ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल भदौ 5 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 5 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 21 तारिक, राशिष नामत संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुला अथवा चतुर्दशी तिथि साँझ 6:22 रहनेछ। त्यसपछि पूर्णिमा तिथि रहनेछ। श्रवण नक्षत्र बेलुका 8:51 त्यसपछि धनिष्ठा नक्षत्र रहनेछ। सौभाग्य योग दिउँसो 2:16 त्यसपछि शोभन योग रहनेछ। गरकरण बिहान 7:06 त्यसपछि वाणिज्यकरण साँझ 6:22 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा स्थिर योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय दर्शकवृन्द, यदि हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने कमेन्ट बक्समा जन्म मिति, जन्म महिना, जन्म गते र जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईँहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:38 सूर्यास्त साँझ 6:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज पूर्णिमा व्रत, हयग्रीव उत्पत्तिको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज कालराहु बिहान 8:53 देखि पूर्वाह्न 10:30 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:45 देखि दिउँसो 3:23 रहनेछ। कालबार बेला बिहान 5:38 देखि बिहान 7:16 रहनेछ भने आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 7:16 देखि बिहान 8:53 रहनेछ। चरबार बेला दिउँसो 12:08 देखि दिउँसो 1:45 रहनेछ। अमृतबार बेला दिउँसो 3:23 देखि अपराह्न 5 रहनेछ। लाभबार बेला साँझ 6:38 देखि बेलुका 8 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँ आफैमा कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। आज नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने समय हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। चन्द्रगोचरले आज सुख मान्ने फल प्रदान गरेको अवस्था छ। काम कार्यको पक्षमा भएका कुनै पनि बाधा, समस्या, चुनौतीहरूमा सुधार आउन सक्ने दिन हो। आज केही दीर्घकालीन योजनाहरूमा लाग्न सक्ने समय छ। आज कार्यजीवन, आध्यात्मिक जीवन, आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सदुपयोग गर्न सक्ने दिन पनि रहेको छ। आज प्रयास गर्नुहुन्छ भने तपाईँको कुनै पनि रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ भने आज कार्यक्षेत्र सबल रहनाले तपाईँको आर्थिक आय आर्जन पक्ष पनि केही राम्रो हुन सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट, सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तपाईँको कार्य जिम्मेवारीहरूलाई समयमै समापन गर्न सक्ने समय पनि देखिन्छ।
आज शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। यदि विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै रहन सक्ने दिन हो। आज अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो र पनि नेपालको परिवेशमा आज शनिबारको दिन बिदाको समय रहेको छ भने अफिसियल काम कार्य भने नहुन सक्छन्। आज घर आएपछि अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि देखिन्छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो हो। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि दिन मध्यम फलदायी रहनेछ। आज जग्गा जमिनका कार्यहरूबाट तपाईँलाई केही लाभ उठाउन सक्ने समय रहेको छ भने आज कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि दिन राम्रो। तपाईँलाई चाहिने वा घरमा चाहिने आवश्यक सरसामग्रीहरू जोड्नका लागि दिन सकारात्मक रहेको छ। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक जीवन निकटपन बन्न सक्ने र राम्रो हुन सक्ने हो। आज सन्तानको खुसीमा मन रमाउन सक्ने समय पनि देखिन्छ। कार्य व्यवसायिक तनाव असरहरू तपाईँको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका लागि पार्नु त्यति राम्रो हुँदैन। यी कुराहरूमा विशेष ध्यान दिनुहोस् र तपाईँको कार्य व्यवहारलाई तपाईँले पन्छाएर प्रेम र वैवाहिक सम्बन्धमा राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने आज प्रेमको माहौल अनुकूल बनाउने कोसिस गर्नुहोला। केही रमणीय सुखद यात्राको योग पनि बनेको छ। आजको दिनमा विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको पढाइमा पनि सुधार आउन सक्ने समय हो। आज साथीभाइहरूसँग केही समय बिताउन सक्ने दिन पनि रहेको छ भने पढाइ पक्षमा तपाईँले मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज कार्य व्यवसायिक वातावरण केही शान्त महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँको बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने समय पनि रहेको छ। आज सही समय आएपछि तपाईँले कार्य व्यवसायिक कुराहरूमा तपाईँले निर्णय गर्नु राम्रो हुनेछ भने चन्द्रमाले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज भाग्यले केही साथ दिन सक्ने समय पनि हो। आज घरमा अतिथिको आवागमन हुन सक्ने समय रहेको छ। अतिथिको सेवा सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने दिन पनि हो भने आज एक अर्कालाई भेटेर केही खुसीको वातावरण महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज जीवनप्रति सचेत र तपाईँ आफै कार्यमा स्थिर भएर बढ्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि दैनिकी काम गर्ने कामदारहरूका लागि आज काम कार्यको क्षेत्रबाट केही लाभ उठाउन सक्ने समय हो। नेपालको परिवेशमा भने आज अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। शनिबारको दिन हो, बिदाको समय रहेको छ भने आज तपाईँ काम गर्नुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने चाहिँ कार्य सम्पादन शीघ्र रूपमा आउन सक्ने दिन पनि रहेको छ। आज मनमा सद्विचार, नयाँ परियोजनाहरू बन्न सक्ने समय रहेको छ भने गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने समय हो। आज सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तारिफयोग्य काम बन्न सक्छ। अरूको उपकारमूलक कामहरू पनि तपाईँबाट हुन सक्ने समय रहेको छ भने तपाईँबाट राम्रो काम बन्नाले आत्मसम्मान वृद्धि हुन सक्ने समय हो। आज परोपकार काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज आध्यात्मिक जीवन सुखद रहन सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने, ती जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबारहरू राम्रो चल्न सक्ने समय हो। कार्यमा वा व्यापारमा सानोतिनो रुकावटले तपाईँको जीवनमा केही असर पार्ने देखिँदैन। तपाईँले राम्रो योजना बनाएर अगाडि बढ्नु, सानातिना समस्याहरूमा नअल्झिनुहोला। आज व्यापार व्यवसायबाट तपाईँको आय आम्दानी पक्ष राम्रो नै हुन सक्ने दिन हो। दैनिकी आय इन्कममा सुधार आउनेछ भने कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज लगानीका लागि पनि दिन सकारात्मक नै बन्नेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि हो भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययनमा
सेड्युलमा सुधार आउन सक्ने दिन हो भने आज आफ्नो सेड्युल अनुसार पढाइमा अगाडि बढ्न सक्ने समय छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो छ। राम्रो योजना बनाएर बढ्नुहोला। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन मध्यम समय रहेको छ। कुनै कुरामा लिएको ठोस निर्णयले क्रमशः जीवनमा सकारात्मक परिणाम दिन सक्ने समय हो। आज तपाईँ भविष्यका केही राम्रा योजनाहरूमा केही व्यस्त रहन सक्ने समय पनि रहेको छ। आज परिश्रम अनुसारको परिणामहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ र पनि चन्द्रमाले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कामकारीको क्षेत्रमा तपाईँले अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। कामको समस्याहरूमा सुधारको लागि केही समय लाग्न सक्छ। धैर्य भएर बढ्नुहोस्। आज धैर्य भएर तपाईँले प्रतिफलका लागि अगाडि बढ्नुपर्नेछ। कुनै पनि अनुसन्धानमूलक क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई अनुसन्धानको क्षेत्रहरूबाट केही लाभ मिल्न सक्ने समय पनि रहेको छ र आज कतिपय कुराहरू योजना अनुसार नहुँदा तपाईँको दिनलाई तपाईँले केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि रहेको छ। अनावश्यक झन्झटहरू पनि आइपर्न सक्छन्। आज श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज घरायसी सानातिना काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने दिन हो। आज शनिबारको दिन अफिसियल काम कार्य भने नहुन सक्छन् र अफिसियल काम कार्यको धेरै तनाव बोझहरू लिनुपर्छ भन्ने दिन पनि होइन। घरायसी अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज साथीभाइहरूसँग केही समय बिताउन सक्ने दिन पनि रहेको छ भने आज मन भने थोरै अस्थिर रहन सक्छ। आज धेरै महत्त्वकाङ्क्षी नबन्नुहोला। गर्दै गरेको कामकारलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानी गर्नु त्यति राम्रो छैन। यो कुरामा पनि विशेष ध्यान दिनुहोस्। आज गर्दै आएको व्यावसायिक पक्षलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ भने आज कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्ने समय छ। सानो गल्तीले पनि केही नराम्रो परिणामहरू भइदिन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज खर्च बढ्न सक्ने दिन हो। अरूको लहीमा लागेर जथाभावी लगानी गर्न सकिन्छ वा अनावश्यक फजुल खर्च हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोला। आज परिवार घर गृहस्थ जीवनमा एक अर्कामा केही अपजसको भावनाहरू रहन सक्छ। समस्याहरू देखिन सक्छ र पनि परिवारको मनोभावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हो। आज प्रेम सम्बन्धमा केही सुखापनको अनुभूति हुन सक्ने। अनावश्यक प्रेम मामिलाबाट तपाईँले टाढा रहने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्धलाई सुधार गर्ने कोसिस गर्नुहोस्। वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा मन स्थिर भएर बढ्न गाह्रो हुनेछ। कुनै पनि आज यात्रामा सवारी साधनहरू आफै चलाउँदै हुनुहुन्छ भने थोरै होसियार रहनु राम्रो हुनेछ भने आज शारीरिक कमजोरी, शरीर दुखाइ, कुनै पनि मानसिक तनावहरूले केही ग्रसित बनाउन सक्ने समय हो। स्वास्थ्यमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज व्यावसायिक कार्यमा केही दबाव रहे तापनि केही राम्रो प्रोजेक्ट, केही राम्रो कुराहरूको सुरुवात गर्न सक्ने समय रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ। आज चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको आर्थिक पक्षमा केही राम्रो हुन सक्ने। महिला वर्गहरूबाट तपाईँको काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुराहरूमा केही साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज घरमा कुनै माङ्गलिक कार्यहरूको शुभ योजना बन्न सक्ने समय पनि देखिन्छ र मन खुसी रहन सक्ने दिन हो। आज मनोरञ्जन जस्ता र भोगविलास जस्ता कुराहरूमा केही समय बिताउन सक्ने दिन हो। यसै पनि शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। साथीभाइसँग समय बिताउन सकिन्छ र पनि भोगविलास र मनोरञ्जनको कुराहरूमा धेरै समय बिताउनु त्यति राम्रो मानिँदैन। त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुहोला।
तपाईले आफ्नो काम कार्यलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। आज जीवन परिवर्तनका लागि केही राम्रो योजनाहरू बनाउन सक्ने समय हो। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने समय छ भने गर्दै गरेको काम कार्यको क्षेत्र र वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज नयाँ कार्य योजना आर्थिक योजनाहरू बन्न सक्छन्। आज व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज व्यवसायिक कारोबारहरू राम्रो चल्न सक्ने दिन हो। आज व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक नै रहेको छ। गरेको लगानीहरूबाट पनि मुनाफा हुन सक्छ र पनि घरायसी काम कार्यको क्षेत्रमा वा भोगविलासका कुराहरूमा सामान्य खर्च पनि हुन सक्ने दिन हो। आजको दिनमा यी कुराहरूमा भने तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज काम कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज पारिवारिक साथको सही सदुपयोग गर्नु तपाईँका लागि राम्रो रहनेछ। आज सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो बनाउन सक्ने समय रहेको छ भने आज तपाईँको वैवाहिक सम्बन्धमा जति पनि नकारात्मक कुराहरू थिए त्यो हटेर जान सक्ने, एकअर्कामा नजिकपन बन्न सक्ने समय रहेको छ भने सुधार आउन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसारको प्रतिफल केही राम्रो हुन सक्ने दिन रहेको छ भने आज रचनात्मक कार्यहरूमा पनि मन जान सक्छ। आज खेलकुद जस्ता कार्यहरूमा केही संलग्न हुने अवसर जुट्न सक्ने समय पनि हो। आज साथीभाइहरूसँग केही समय बिताउन सक्ने दिन पनि रहेको छ भने समग्रमा दिन राम्रो छ। आज स्वास्थ्य पक्षमा त्यस्तो ठुलो समस्याहरू भने देखिँदैन। तपाईँको सानातिना मौसमी समस्याहरू रहन सक्छन्। त्यो कुरामा खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुहोस्। अन्य पक्ष सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर सकारात्मक रहेको छ। आज तपाईँको केही अपुरा अधुरा योजनाहरूलाई पूरा गर्न सक्ने, थप परियोजना बन्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरूलाई तपाईँले स्वीकार गरेर ती चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने दिन सकारात्मक हो। चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आर्थिक आय इन्कमको पक्षमा केही सुधार आउन सक्ने दिन पनि रहेको छ भने तपाईँभित्र रहेको शक्ति साहसले वर्तमान परिस्थितिहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज चुनौतीको सामना गर्नु परे तापनि सफलता प्राप्त गर्न सक्ने दिन पनि हो भने आज तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुनेछ। आज प्रशंसनीय कामले केही सामाजिक मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, मान सम्मान बढ्न सक्ने समय रहेको छ भने नयाँ अवसरहरू केही मिल्न सक्ने समय रहेको छ सामाजिक क्षेत्रहरूमा। र आज शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको छ। आज अफिसियल काम कार्य पनि नहुन सक्छन्। घरायसी काम कार्यको पक्षमा तपाईँको सरसफाइतिर ध्यान जान सक्ने समय पनि रहेको छ। तपाईँ कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने आज वृद्धि हुन सक्ने समय हो। आज राजनीति जीवन सकारात्मक देखिन्छ भने दिगो फाइदा हुने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू हुन सक्ने, यात्रामा केही नयाँ व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको काम कार्यका दृष्टिले दिन सकारात्मक रहेको छ। व्यापार व्यावसायिक क्षेत्रमा केही चुनौती केही समस्याहरू देखिए तापनि ती समस्याहरूलाई पन्छाउँदै तपाईँको प्रतिफल भने सकारात्मक बन्न सक्ने दिन हो। आज गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय रहेको छ भने तपाईँको कुनै पनि धेरै समयदेखि रोकिएको धनहरू हात पर्न सक्ने समय पनि रहेको छ। तर आज ग्राहक वर्गहरूसँग वा आफूभन्दा ठुला अग्रज व्यक्तित्वसँग कुरा गर्दाखेरि केही राम्रा शब्दहरूको प्रयोग गर्नु राम्रो हुनेछ। तपाईँले रिस आवेगहरूलाई कन्ट्रोलमा राख्नुपर्ने दिन हो। कुनै पनि वाद विवाद जय झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। आज केही शुभ खबरहरू केही प्राप्त हुन सक्ने दिन पनि हो भने आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन पनि हो। सबै कार्य राम्रो हुँदाहुँदै पनि मनमा एक प्रकारको
अपुग जस्तो भावना भने रहन सक्छ र पनि दिन भने सकारात्मक हो। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने, परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने तपाईको प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा साथ सहयोगले तपाईको कठिनाई, तनाव, थकानहरू बिर्सिन सक्ने समय रहेको छ भने आज शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। आज सामान्य तपाईको खानपिन, आहार विहारमा भने ध्यान दिनु, स्वास्थ्य पक्ष सामान्य असर रहन सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क आजका लागि 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव जमाउन सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि आज तपाईँको सहकर्मी र सहयोगीहरूसँगको सम्बन्धहरू सकारात्मक बन्न सक्ने समय हो भने आज तपाईँ कुनै पनि बौद्धिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि अवसरहरूमा केही अगाडि बढ्न सक्ने समय पनि हो भने आज राम्रो मान्छेको सङ्गत बन्न सक्छ। राम्रो काम कार्यको क्षेत्रमा केही सल्लाह सुझावहरू, मार्गदर्शनहरू प्राप्त गर्न सक्ने समय हो। आज शनिबारको दिन हो। विशेष तपाईँलाई सरकारी नोकरी काम कार्यको क्षेत्रमा भने बन्द रहन सक्ने अवस्था रहेको छ। ती कार्यहरूको तनाव तपाईँको जीवनमा हुन्छ भन्ने होइन, त्यसैले दिन केही फुर्सदिलो पनि बन्न सक्ने समय हो। आज चन्द्रमाले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज गरेका काम कार्यको पक्षमा भने सफलता प्राप्त गर्न सक्ने समय हो। चाहे घरायसी काम कार्यको क्षेत्रमा अपुरा कामहरू थिए भने ती कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ भने सबैको साथ सहयोगमा बढ्न सक्ने दिन हो। आज तपाईँको बौद्धिकपन, चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। आज तपाईको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका काम कार्यमा पनि तपाईको समय जान सक्ने समय रहेको छ। आज सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्नु, समय सापेक्ष बनेर काम गर्ने शैलीलाई पनि बदल्नु तपाईका लागि राम्रो हुनेछ। आज गोचर सकारात्मक नै रहेको छ, यसले गर्दा सकारात्मक परिणामहरू प्राप्त गर्न सक्ने समय हो भने आज महत्त्वपूर्ण कुनै पनि कुराको निर्णय लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श लिएर बढ्नुहुन्छ भने अझ राम्रो हुनेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ। कुनै पनि क्षेत्रमा नयाँ लगानीका लागि सोच बनाउनु भएको छ भने पनि दिन राम्रो हो। आज गरेको लगानीहरूबाट आय इन्कम पक्षमा पनि सुधार आउन सक्ने समय पनि देखिन्छ। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ भने आज हौसला प्राप्त गर्न सक्ने दिन हो। आज सन्तानसँग केही समय बिताउन सकिन्छ, खुसीको अनुभव गर्न सक्ने दिन हो। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धहरू सकारात्मक देखिन्छ भने आज शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसरहरू प्राप्त हुन सक्ने दिन हो भने आज अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। आज तपाईको ज्ञान र कलालाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय हो। समय दिए अनुसार प्रतिफल मिल्ने हो। आज रमाइलो गर्ने क्रममा सामान्य खर्च हुन सक्छ, खर्चमा ध्यान दिनुहोस्। आज रमणीय केही सुखद यात्राहरूको योग पनि रहेको छ भने तपाईको स्वास्थ्य पक्ष आज सकारात्मक रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिन मध्यम फलदायी रहेको छ। आज साथीभाइसँगको भेटले मनमा केही खुसी छाउन सक्ने समय रहेको छ। श्रमिक कामदार वर्गहरूका लागि दैनिकी काम कार्य गर्नुहुन्छ भने काम कार्यको क्षेत्रमा केही मध्यम सफलता मिल्न सक्ने समय हो। तर केही सेड्युल बनाएर अगाडि बढ्नुपर्ने छ। परिश्रम अलि बढी खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ, किनभने चन्द्र गोचरले कोक्सी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज लामो समयदेखिको मेहनतको परिणामहरू केही प्राप्त हुन सक्ने समय हो भने मन खुसी रहन सक्ने समय पनि देखिन्छ। आज कृषि पशुधनको क्षेत्रमा तपाईँ आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। आज कुनै पनि घटनाहरूले तपाईको मनलाई भावुक बनाउन सक्छ, त्यो घटनाहरू पुराना पनि भइदिन सक्छन्। यो कुरामा तपाईँले थोरै सजग रहनुपर्नेछ भने मानसिक शान्तिका लागि तपाईँले सकारात्मक बाटो खोज्दै अगाडि बढ्नु
बढ्नुपर्ने दिन पनि रहेको छ। आज हतारमा काम कार्यको पक्षहरूमा कुनै पनि कुरामा निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्थाहरू सृजना आइपर्न सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज कार्य जिम्मेवारीहरूलाई तपाईँले सहज तरिकाले मिलाउँदै बढ्ने कोसिस गर्नुहोस्। आज नजिकका मान्छेहरूबाट धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो हुँदैन। कारोबारमा विशेष ध्यान दिनुहोस्। र पनि आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्य भने नहुन सक्छन्, त्यसैले धेरै तनावहरू काम कार्यको क्षेत्रबाट हुन्छ भन्ने चाहिँ होइन। आज दिनकै फुर्सदिलो पनि बन्न सक्छ। आज विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास भने केही रहन सक्ने समय हो, तर शत्रु पक्षबाट केही हानि नोक्सानी पुग्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। आज ईर्ष्या गर्नेहरूलाई पछि पार्दै आफू आफ्नो लक्ष्य अनुसार अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज तपाईँको कारोबारहरूमा ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुहोला। आज आकस्मिक केही आर्थिक लाभ हुन सक्ने समय रहेको छ, तर तपाईँको आर्थिक खर्च पनि बढ्न सक्ने दिन हो। खर्चमा भने ध्यान दिनुपर्ने छ भने आज पति पत्नी वैवाहिक सम्बन्धमा केही मिठासपनको अनुभूति गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवन बीच भएका केही अशान्तिपूर्ण वातावरणहरूलाई सुधार गर्दै बढ्दा राम्रो हुनेछ। आज पारिवारिक जीवनमा केही असमझदारी भए पनि समझदारी रूपमा बढ्ने कोसिस गर्नु राम्रो हो। रिस आवेगलाई थोरै कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको अध्ययनमा स्थिरतामा केही कमी आउन सक्ने समय हो। मन विचलित रहन सक्छ र यदि समय दिएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल केही राम्रो नै मिल्न सक्छ। आज तपाईँको स्वास्थ्य पक्षमा केही मानसिक दबाव तनावहरू रहन सक्ने समय हो, र पनि योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुभएमा केही राम्रो बन्न सक्छ। समग्रमा दिन मध्यम फलदायी रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर सकारात्मक रहेको छ। आज आफ्नो खुसीका लागि तपाईँले केही समय छुट्याउने, केही समय निकालेर अगाडि बढ्न सक्ने दिन हो भने आज आफ्नो काम कार्यको क्षेत्रलाई अगाडि बढाउनका लागि केही सकारात्मक नयाँ दिशाको खोजी गर्दै तपाईँ आफै नयाँ दिशातर्फ उन्मुख हुन सक्ने समय रहेको छ। आज चन्द्रगोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आफ्नो लक्ष्यमा सुनियोजित रूपमा अगाडि बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज कुनै माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने दिन सकारात्मक छ। आफूले सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। साहसीपन, शक्ति, साहस, पराक्रम बन्न सक्ने यसको सही सदुपयोगले तपाईँलाई सफलता मिल्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूका लागि, दैनिकी काम कार्य गर्नेहरूका लागि भाग्य र कर्म दुवैले साथ दिन सक्ने समय रहेको हुँदा आज प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। श्रमको मूल्याङ्कन हुन सक्ने समय हो भने र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू हुन्छन् नै भन्ने चाहिँ होइन, समय केही फुर्सदिलो पनि बन्न सक्छ। आज गरासी काम कार्यको क्षेत्रमा तपाईँको मन जान सक्ने समय रहेको छ। आज गृहिणीहरूलाई सहयोग दिएर अगाडि बढ्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा इष्टमित्रहरूसँग नजिकपन बढ्न सक्ने, आज भौतिक स्रोत साधनको सदुपयोग गर्ने, केही दिगो योजनाहरूका लागि कार्यहरू अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज सहयोगीहरूले साथ दिनाले तपाईँले चिताएका केही कार्यहरू सम्पादन गर्न सक्ने समय पनि हो भने आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा आज सफलता मिल्न सक्ने समय छ। आज मनले खाएको राम्रो मान्छेहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कृषि पशुधनको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने समय रहेको छ भने आज दिन राम्रो नै हुनाले केही मन प्रस्फुलित रहन सक्ने समय पनि रहेको छ। आज तपाईको व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आयको स्रोत बढ्न सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा उठाउन सक्ने, आय इन्कममा केही वृद्धि गर्न सक्ने समय रहेको छ। गरेका सही कार्यहरूले तपाईको जीवनमा परिवर्तनको महसुस गराउन सक्ने समय रहेको छ। आज व्यापार व्यवसायका दृष्टिले पनि तपाईका लागि दिन सकारात्मक नै रहेको छ भने आज
परिवारबीच व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। धर्म, कर्म, परोपकार, समाज सेवा जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्ने छ भने आज थोरै तपाईँले रिस, आवेग र आफूभित्र रहेको अहम्भावलाई त्यागेर बढ्ने कोसिस गर्नुहोस्। आज पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक हो। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। साथ सहयोग, एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक नै रहेको छ। आज तपाईँ दैनिकी काम कार्य गर्नुहुन्छ भने आफ्नो काम कार्यको क्षेत्रबाट अरूलाई प्रभावित पार्न सक्ने समय हो। आफ्नो कार्ययोजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सक्ने समय पनि रहेको छ। आज दिन र समय लाभदायी नै रहेको छ। आज आय इन्कमको केही नयाँ स्रोतहरू फेला पार्न सक्ने समय हो, किनभने चन्द्रमाले धनलाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आर्थिक रूपमा तपाईँलाई आज केही लाभ हुन सक्ने समय भने रहेको छ। आज केही ठुला व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका कुनै पनि काम कार्यको पक्षमा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। चाहे त्यो घरायसी होस्, चाहे त्यो दैनिकी काम कार्य गर्नेको क्षेत्रमा होस्, तपाईँका रोकिएका कामहरू अगाडि बढ्न सक्छन्। आज केही राम्रो व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। र पनि आज शनिबारको दिन हो, अफिसियल काम कार्य भने नहुन सक्छन्। आज समय केही फुर्सदिलो पनि बन्न सक्ने समय छ। आज कार्यक्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने यो नयाँपन ल्याउनका लागि उपयुक्त समय रहेको छ। रोकिएका कामहरू बन्ने आज राम्रो कामको लेखाजोखा हुन सक्ने समय हो। तपाईँका योजनाहरू सफलताको गतिमा अगाडि बढ्नेछन्। केही प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने समय पनि रहेको छ। आज शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु भएमा केही फाइदा उठाउन सक्ने समय हो। तिनीहरूको विचारहरूलाई व्यवस्था नगर्नुहोला। आज काम कार्यका दृष्टिले दिन सकारात्मक। व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ लगानी गर्नका लागि दिन सकारात्मक नै रहेको छ। आज ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय हो भने राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा लगानीका लागि अवसरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको विकासका लागि थप परियोजनाहरू बन्न सक्ने समय पनि हो। आज तपाईँको आर्थिक आय आर्जन पक्ष राम्रो नै देखिन्छ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने अवसर प्राप्त हुनेछ। परिवारसँग निकटपन बढ्न सक्ने दिन हो भने सद आचरणले आत्मविश्वास बढ्नेछ। पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने समय हो। आजको दिनमा सम्बन्धहरूमा सुधार आउन सक्ने समय रहेको छ। भावनात्मक रूपमा निकटतापन बढ्न सक्ने समय पनि रहेको छ। आज गृहिणी वर्ग हुनुहुन्छ भने घर व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ। आज सबैबाट साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। आज प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सन सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो योजना अनुसार समय पनि पढाइमा दिनुहुन्छ भने पढाइ अनुसारको सफलता प्राप्त गर्न सक्ने समय हो। आज स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर सकारात्मक छ। आज श्रमिक वर्ग दैनिकी काम कार्य गर्नुहुन्छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा तनाव समस्याहरू हटेर जान सक्ने दिन हो। केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईँ मेहनत गर्नुहुन्छ भने केही अवसर प्राप्त हुन सक्छ। तपाईँले आँटेका कामहरू पुरा गर्न सक्ने दिन हो। साथै दैनिकीमा जीवनमा केही परिवर्तन आउन सक्ने र केही खुसीको महसुस गर्न सक्ने समय छ। आज सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गरेर अगाडि बढ्न सक्ने समय रहेको छ।
र साथीभाइहरूसँग समय बिताउन सक्ने दिन पनि हो भने साथीभाइहरूबाट केही कार्यको प्रशंसाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही ठुला व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने दिन हो भने हौसला प्राप्त गर्न सक्ने समय छ। आज वैदेशिक क्षेत्रका काम कार्यहरूबाट खुसी मिल्न सक्ने दिन हो। आज चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज राजनीति क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो मूल्याङ्कन हुन सक्ने समय छ। सामाजिक जिम्मेवारी लाई वहन गर्दै बढ्न सक्ने समय हो। आज अफिसियल काम कार्य भने नहुन सक्छन्। शनिबारको दिन हो, बिदाको समय रहेको छ। आफ्नो अमूल्य समयको सदुपयोग तपाईँले आफ्ना घरायसी काम कार्यको क्षेत्रमा पनि गर्न सक्ने समय भने रहेको छ। आज धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि रहेको छ। आज तपाईको व्यावसायिक गतिविधिहरू केही ढिला भए तापनि आफ्नो बलबुतामा व्यावसायिक कार्यहरूलाई अगाडि बढाउन सक्ने समय पनि रहेको छ र तपाईँलाई प्रतिफल पनि केही राम्रो हुन सक्ने दिन हो। कुनै कुराहरूमा निर्णय गर्ने कुराहरूमा वा लगानी गर्ने कुराहरूमा वा कार्ययोजना अनुसार अगाडि बढ्ने कुरामा थोरै पनि लापरवाही भने नगर्नुहोला। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी गर्न सक्ने समय रहेको छ। आज कुनै पनि कारोबार मिलाउनका लागि दिन सकारात्मक हो। आफूभन्दा अग्रज व्यक्तित्वको सरसल्लाह लिनु पनि राम्रो हुनेछ। आज तपाईको पारिवारिक जीवनमा आफन्तसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। आज रमाइलो भेटघाटको अवसरहरू प्राप्त हुन सक्ने समय पनि रहेको छ भने तपाईको कार्ययोजनाहरूमा पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आज परिवारको भेटसँग केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने सामान्य घुमफिर हुन सक्ने समय पनि रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्ने दिन हो। ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ। आज तपाईले समय दिनुहुन्छ भने तपाईको समय खेर नजान सक्छ। पढाइमा प्रतिफल मिल्न सक्ने दिन हो। जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। मनोरञ्जनको क्षेत्रहरूमा तपाईँ सामेल हुन सक्ने, साथीभाइहरूसँग समय बिताउन सक्ने दिन पनि रहेको छ र आज धेरै अपच खाने कुराहरूमा सामान्य ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्य पक्षका दृष्टिले समग्रमा दिन राम्रो रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज दिन समय मध्यम रहेको छ। आज काम कार्यको क्षेत्रमा दैनिकी काम कार्य गर्नुहुन्छ भने केही नराम्रो मान्छेको सङ्गतहरूले केही नराम्रो हुन सक्ने हो कि काम कार्यको क्षेत्रमा त्यो कुरामा ध्यान दिनुपर्ने छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यहरू अधुरै रहन सक्ने दिन पनि रहेको छ। गर्दै गरेको काममा निरन्तर प्रयास गर्नुहुन्छ भने तपाईका लागि केही राम्रो हुन सक्ने समय हो। नयाँ योजनाका कार्यहरूमा अगाडि बढ्दा कतिपय कार्यहरू असफल पनि बन्न सक्छन् र पनि आज धेरै समस्याहरूलाई संवादको रूपमा तपाईले समाधान गर्दै जाने कोसिस गर्दा राम्रो हुनेछ। अरूबाट काम कार्यको क्षेत्रमा सहयोगको धेरै अपेक्षा नगर्नुहोला। आफै व्यक्तिगत कार्यहरूमा विश्वास गरेर आफैमा भरोसा पूर्ण राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज मानसिक शान्ति मिल्ने कार्यहरूमा तपाईँ लागि पर्नु तपाईँका लागि राम्रो हुनेछ। मार्केटिङ मिडिया सम्बन्धी कुनै कार्यहरूलाई भने तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ भने तपाईको आर्थिक पक्षमा इन्कममा केही सुधार आउन सक्ने दिन हो र पनि खर्चहरूमा तपाईँले कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज सहकर्मीहरूसँग कुराकानी गर्दै गर्दा तपाईँको व्यक्तिगत कसैको मामिलामा हस्तक्षेप नगर्नुहोला। अरूको मामिलामा कुराकानीहरू नगर्नुहोला। त्यो कुरामा तपाईँले सजग रहनुपर्ने दिन रहेको छ भने आज मनमा यसै नैराश्य भाव बढ्न सक्ने, यसै मनमा डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ भने अरूको विश्वास धेरै गर्दा धोका पनि हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। त्यो कुरामा सजग रहनुपर्ने छ र पनि आज शनिबारको दिन हो। नेपालको परिवेशमा अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। तनाव समस्याहरूबाट तपाईँ केही टाढा रहन सक्ने दिन पनि हो। दिनलाई केही रमाइलो बनाउने कोसिस पनि गर्नु राम्रो हुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा
आर्थिक कारोबार ऋण लेनदेनको कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने छ भने नयाँ लगानीका लागि दिन भने त्यति राम्रो देखिँदैन। गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्दा केही आय इन्कममा सुधार हुन सक्ने समय रहेको छ। आज तपाईँको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्ने दिन पनि हो, त्यो कुरामा तपाईँले सावधानी रहनुपर्ने छ भने आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही अबुझपन समस्याहरू देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। सम्बन्धहरूमा केही दूरी बढ्न सक्ने अवस्था सृजना भए पनि पूर्ण नकारात्मक स्थिति भने नहुन सक्छ। आजको दिनमा तपाईँ शिक्षा क्षेत्रमा अध्ययन गर्नेहरूका लागि शिक्षा क्षेत्र कमजोर बनिन सक्छ। समय जुटाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज कुनै पनि सवारी साधनहरू चलाउँदै हुनुहुन्छ भने थोरै तपाईँले सावधानी रहेको राम्रो हुनेछ। आज स्वास्थ्यमा पनि ख्याल गरेर अगाडि बढ्नुहोला। आजको दिन मध्यम रहेको छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो। शुभ दिशा उत्तर। इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि दिन सकारात्मक रहेको छ। आज तपाईँको काम कार्यहरूलाई पुरा गर्नका लागि केही अनुभवी व्यक्तिहरूको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने दिन रहेको छ। आज नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ भने चन्द्र गोचरले आज विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। दिन राम्रो हो। आर्थिक इन्कम हुन सक्ने समय पनि रहेको छ। आज रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्न सक्ने समय रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि न्यून श्रमबाट केही लाभ मिल्न सक्ने समय पनि हो। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्न सक्ने थप परियोजनाहरू बन्न सक्ने समय रहेको छ भने आज मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। श्रमको मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ र पनि आज नेपालको परिवेशमा बिदाको समय रहेको छ भने अफिसियल काम कार्यहरू भने नहुन सक्छ। आज घरायसी र सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो भने कृषि पशुधनको क्षेत्रबाट केही लाभ मिल्न सक्ने समय रहेको छ। आज घरायसी अपुरा अधुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र राम्रो हुन सक्ने, साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, केही नयाँ कार्यहरूको थालनी गर्न सक्ने समय पनि रहेको छ भने आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो। आज थकानहरू मेटाउन सक्ने दिन पनि रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा धनको उचित क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो हुन सक्छ। तर तात्कालिक फाइदाका लागि कुनै पनि जटिल कदम चाल्दै हुनुहुन्छ भने थोरै सोच विचार पुर्याउनु, आफूभन्दा अग्रज व्यक्तित्वबाट साथ सहयोग सरसल्लाह सुझाव लिनु तपाईँका लागि अझ लाभदायी बन्नेछ। आय आर्जन पक्ष राम्रो नै हुन सक्ने दिन हो भने आज काम कार्यका लागि केही भौतिक स्रोत साधनको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोला। आज प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका लागि तपाईँले समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ। आज विपरीत लिङ्गीप्रति पनि केही आकर्षण बढ्न सक्ने समय रहेको छ। प्रेम र सम्बन्धका दृष्टिले तपाईँका लागि दिन सकारात्मक नै रहेको छ भने आज अध्ययन पक्षमा सुधार आउन सक्ने विद्यार्थी वर्गहरूका लागि तपाईँले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने सामान्य रूपमा स्वास्थ्यमा खानपिन आहार विहारमा ध्यान दिनुहोस्। अन्य पक्ष तपाईँको सकारात्मक रहेको छ। राम्रो योजना बनाएर अगाडि बढ्दा प्रतिफल हात पर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल तपाईँको दैनिकी जीवनको आकलन हो। सबै कुरा मिल्छ नै भन्ने चाहिँ होइन र पनि तपाईँले यो दिन आज मेरो राम्रो रहेछ भन्ने थाहा पाएर तपाईँले योजना बनाएर त्यो योजना अनुसार अगाडि बढ्नुहुन्छ भने तपाईँको सकारात्मक जीवनको लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री राधे।